नमस्कार साथीहरु, स्वागत छ यहाँहरुलाई हाम्रो YouTube च्यानल एडभान्स टेक्निकल कोर्समा। र आज मसँग छ Samsung Galaxy S10 Plus। यसमा प्रब्लम रहेछ मोइस्चर डिटेक्ट। फोन अन भएको अवस्थामा चार्जमा लगाउँदा मोइस्चर डिटेक्टको वार्निङ दिन्छ र अफ भएको अवस्थामा चार्जमा लगाउँदा वार्निङको सिम्बल देखाउँछ। यस्तो अवस्थामा फोनलाई कसरी रिपेयर गर्ने आजको यो भिडियोमा रहेको छ। कृपया भिडियो पुरा हेर्नु होला। यस्तो समस्या चार्जिङ पोर्टमा फोहोर पसेर कार्बन जमेर यस्तो समस्या आउँछ धेरै जसो। कतिपय चाहिँ साफ गरेपछि काम चाहिँ गर्छ, 2-4 दिनमा फेरि त्यस्तै प्रब्लम आउन पनि सक्छ। धेरै यसको पर्मनेन्टली सोलुसन भनेको चार्जिङ पोर्ट चेन्ज गर्नु नै हुन्छ। यसको चार्जिङ पोर्ट म चेन्ज गरेर देखाउँदै छु र प्रब्लम पनि यसको समाधान गरेर देखाउँदै छु। सबैभन्दा पहिला यसलाई खोल्नुपर्ने हुन्छ। खोल्नका लागि मैले एउटा लिक्विड फोल्डर रिमुभर लिक्विड युज गरेको छु। यसले गमलाई लुज गर्छ, तर यो पहिला पनि खोलेको हुनाले सजिलै खुस्कियो। यसको चार्जिङ पोर्ट मेन बोर्डमै हुन्छ। मेन बोर्डमै चार्जिङ पोर्ट हुने भएकाले यसको सबै बोर्डहरू निकालेर यसमा पोर्ट चेन्ज गर्नै पर्छ। कुनै फ्ल्याक्स ल्याएर हाल्न मिल्दैन रे। अब यसको म पुरै फोन खोलेर फटाफट चार्जिङ पोर्ट रिपेयर गर्नतिर लागे है। र हाम्रो YouTube च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियो हजुरसम्म छिटोभन्दा छिटो पुग्नेछ। अब यहाँ हेर्न सक्नुहुन्छ Samsung Galaxy S10 Plus को सेम चार्जिङ पोर्ट मसँग रहेको छ। एकै खालको छ र हामी यसलाई यहाँ लगाउन सक्छौं। लगाउने तरिका पुरा भिडियो हेर्नु होला। अब चार्जिङ पोर्ट चेन्ज गर्नका लागि मैले PCB स्ट्यान्डमा बोर्डलाई फिक्स गरेँ र LCD मा भिडियो हेर्न सक्नुहुन्छ। भिडियो रेकर्ड गरेँ मैले। यहाँ माथि हेर्दाखेरि केही बलहरू सोल्डरले टच भएको छ। यसलाई मिटरले पहिला चेक गर्नुपर्ने हुन्छ, किनभने पछि यही कन्डिसनमा राख्नका लागि, अथवा कुनै एनसी छ, कुनै पोइन्ट कनेक्सन छैन भने हामीले त्यतिकै क्लिन गरेर छोडिदिँदा पनि हुन्छ। त्यसका लागि मैले यहाँ चेक गरेँ, कुनै पनि यसमा कनेक्सन नभएकाले गर्दा पछि यो सोल्डर भए पनि केही फरक पर्दैन, नभए पनि केही फरक पर्दैन। अब यसलाई पोर्ट निकाल्दै छु म। पोर्ट निकाल्नका लागि पेस्ट मैले रिलाक्सको S20 पेस्ट युज गरेको छु। हटगनको टेम्परेचर 380 एयर 5 रहेको छ कनेक्टर निकाल्नका लागि। अब यसरी कनेक्टर निकाल्दाखेरि कुनै ट्र्याक टुटेको छैन भनेपछि हामीले कनेक्टर राम्रोसँग निकालेका छौं। अब यसमा हामी क्लिन गर्ने छौं। कनेक्टरको पिनहरू एट्याच हुने बलहरू हामी रिसोल्ड गर्ने छौं। यसका लागि सोल्डर पेस्ट म अलिकति लगाएँ यहाँनेरि। यसलाई क्लिन गरेर अलिकति सोल्डर पेस्ट लगाइसकेपछि
अब रिसोल्ड गर्नुपर्ने हुन्छ। रिसोल्ड गर्दाखेरि ध्यान दिएर गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ बल बनिनुपर्ने छ राङ अथवा सोल्डरको बल डट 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 हुने गरी राम्रोसँग कनेक्टरको पिनमा एट्याच हुनका लागि एक प्रकारको प्रिन्टमा बल बनिनुपर्ने हुन्छ। यसरी राम्रोसँग रिसोल्ड गरिसकेपछि अब हामी यसलाई फेरि क्लिन गरौँ। अब नयाँ कनेक्टरमा पनि सोल्डर पेस्ट लगाएर आइरनले राम्रोसँग सोल्ड गर्नुपर्ने हुन्छ, एक आपसमा टच नहुने गरी। अब यसरी कनेक्टरको पिन सोल्डिङ गरिसकेपछि अब हामी यसलाई बोर्डमा फिट गर्नेछौँ। हाम्रो यो कनेक्टरको एउटा साइडको प्रिन्ट अलिकति डाउन भएको छ। अब यसलाई हामी फेरि क्लिन गरेर पिनलाई फेरि माथि उठाएर फेरि सोल्डिङ गरेर अनि मात्रै कनेक्टर लगाउनेछौँ। अब कनेक्टर लाग्ने पिनदेखि माथिको सबै सोल्डरहरू मैले क्लिन गरेँ। यसो गर्दाखेरि कनेक्टर राम्रोसँग एट्याच हुन्छ बोर्डमा, पछि फेरि सोल्डर लाएर फेरि रिसोल्ड गर्न मिल्छ। अब यहाँ मैले रिलाइफको F20 पेस्ट नै लगाएँ, किनभने यो लगाइसकेपछि पछि फेरि सुकेर फेरि यो हार्ड भइदिन्छ, यसले गर्दाखेरि कुनै असर गर्दैन। अब कनेक्टर फिक्स गर्ने बेला भएको छ। 861 DW मा हिट 380 र एयर 4 लगाएर मैले कनेक्टर फिक्स गर्दैछु। हाम्रो कनेक्टर फिक्स भएको छ। अब यसलाई दह्रो बनाउनका लागि सोल्डर लगाएर बाहिरबाट फेरि हिट गरेर सोल्डर मिल्ट हुन्छ र कनेक्टर राम्रोसँग बाहिरबाट पनि जोइन हुन्छ। यसरी मैले कनेक्टर फिक्स गरिसकेको छु। अब यो बोर्ड रेडी भइसकेको छ। अब यसलाई क्लिन गरेर म बोर्डमा सेट गरेर चेक गर्नेछु यसको डाटा कनेक्सनहरू, चार्जिङ कनेक्सनहरू सबै थोक एकदम प्रपर तरिकाले लागेको छ कि छैन राम्रोसँग चेक गरेर कस्टमरलाई जिम्मा दिनेछु। अब यसमा नयाँ कनेक्टर रिप्लेस भइसकेको छ। जहाँसम्म लाग्छ सबै थोक
एकदम राम्रो तरिकाले लागेको छ, कुनै प्रब्लम आउने छैन। यसलाई म फिक्स गर्दैछु। भिडियो अलिकति फास्ट छ। अब हाम्रो मोबाइल सेट भइसकेको छ। अब यसलाई म चार्जमा लगाएर हेर्नेछु। चार्जमा लगाएँ, चार्जिङको इन्डिकेटर देखायो, चार्जिङ देखायो। अब केही समय लाग्न सक्छ। चार्जिङ देखाइसकेको छ, चार्ज भयो। हाम्रो काम सक्सेस भएको छ लगभग। यसको म डाटा पनि चेक गर्नेछु, एम्पियर पनि चेक गर्नेछु। 1 एम्पियरमा चार्जिङ एम्पियरमा 2 एम्पियर लगभग देखाएको छ। यसको मतलब फास्ट चार्जिङ पनि राम्रोसँग सपोर्ट गरेको छ। यता चार्जमा लगाएर हेर्न सक्नुहुनेछ। यसको चार्जिङ फुल हुने टाइम भनेको 1 घन्टा कति मिनट छ है। एम्पियर मिटरमा हेर्न सक्नुहुन्छ, 2 एम्पियर देखाएको छ। 1 घन्टा 42 मिनटमा फुल हुन्छ भनेको छ। लगभग यो चार्जरले एकदम फास्ट राम्रो चार्जिङ भएको छ। अब म यसको डाटा चेक गर्नेछु, डाटा कनेक्सन ठिक छ कि छैन। डाटा केबल कनेक्ट गरेँ। अब USB ट्रान्सफर टर्न अन भनेको छ, भनेपछि डाटा ट्रान्सफर भएको छ। 2 घन्टा कति मिनट देखाएको छ, एकदम ठिक।